बौद्ध धर्म सम्बन्धी विज्ञहरूको अनुसार पर्योति शिक्षा बुद्ध धर्म र बौद्ध संस्कृति सम्बन्धी ज्ञान दिने एवं विद्यार्थीहरूको चरित्र निर्माण गर्ने शिक्षा हो। यसलाई अर्को शब्दमा भन्दा पर्योति शिक्षा नैतिक शिक्षा हो। कसरी असल व्यक्ति हुने, कसरी असल कर्ममा लाग्ने, कुलतबाट बस्न के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने लगायतका ज्ञान पर्योति शिक्षाबाट हासिल गर्न सकिन्छ। यसलाई अझ सारमा बुझ्नुपर्दा भगवान बुद्धको उपदेशको अध्ययन नै पर्योति शिक्षा हो। आफ्ना छोराछोरीलाई कुलत र गलत बाटोबाट बचाउने हो भने बालबालिकालाई सानै उमेरदेखि पर्योति शिक्षा दिन आवश्यक हुने यसका जानकारहरू बताउनुहुन्छ। आधुनिकतासँगै अहिले विश्वमा विकृति बढिरहेको देखिन्छ, जसका कारण धेरैका बालबालिका कुलतमा फँसिरहेका छन्। पर्योति शिक्षाले कुलतबाट बचाउन सकिने निर्वाण मुक्ति विहारका प्रमुख श्रद्धेय डाक्टर धम्म विजया गुरुमा बताउनुहुन्छ। जीवन नै सही बाटोमा लग्नु, अनुशासित हुनु, सत्य कुरालाई जान्नु, ज्ञान भावनालाई बुझ्नु, दान शील भावना भनेर, दान भनेको यो संसारमा दान बिना त्याग बिना जिन्दगी हुँदैन, शील भनेको अनुशासन बिना जिन्दगी हुन सक्दैन, दान शील भावना भावना बिना, अर्को शब्दमा भन्ने हो भने माइन्डफुलनेस एकाग्रता बिना मान्छेले सुख पाउँछ भन्ने कुरा कुनै पनि हालतमा हुन सक्दैन भन्ने भगवान बुद्धको धारणा हो। त्यसकारण आजको संसारमा यो पर्योति अत्यावश्यक छ। पर्योति शिक्षाले मानिसलाई इमान्दार र ज्ञानी बनाउँछ। जीवनमा सधैँ असल काम गर्नुपर्छ, झुटो बोल्नु हुँदैनदेखि आफूभन्दा ठुलालाई आदर र सम्मान अनि सानालाई माया गर्नुपर्छ, समाजको हितमा काम गर्नुपर्छ, चोरी गर्नु हुँदैन भन्ने कुरामा पर्योति शिक्षाले जोड दिएको छ। त्यसकारण अहिले देशभर पर्योति शिक्षाको पठन पाठन विद्यालय तहमा पनि हुने गरेको छ, जसको परीक्षा अहिले भइरहेको छ। यो पर्योति पढाउने र नपढाउनेमा धेरै फरक पनि छ, अनि पढ्ने र नपढ्ने विद्यार्थीहरूमा पनि धेरै फरक पाइन्छ। उनीहरूको पर्योति पढ्ने विद्यार्थीहरूको उनीहरूको बानी बेहोरा र नपढ्ने विद्यार्थीहरूको बानी बेहोरा धेरै धेरै फरक छ। त्यसकारण हामीले यो पर्योति पढाएर धेरै उपलब्धि पाएका छौँ यो स्कुलले। नेपालमा पर्योति शिक्षाको पठन पाठन 2019 सालमा नुवाकोटको त्रिशुलीबाट प्रारम्भ भएको हो। अखिल नेपाल भिक्षु महासङ्घले यसलाई देशव्यापी बनाउने अभियान थालेको छ। वर्षेनी पहिलो कक्षादेखि वृद्धि गरी पर्योति सद्धम्म पालकसम्मको पाठ्यक्रम निर्माण भइसकेको छ। पाठ्यक्रममा आधारित भएर विद्यालयहरूमा पढाउन थालिएपछि यसप्रति अभिभावक र विद्यार्थीहरू आकर्षित हुने क्रम बढिरहेको छ। पाठ्यक्रमलाई पनि समानुकूल बनाइएको छ, तथापि स्रोत र साधनको सीमितताले अझै कक्षागत विशेष पाठ्य पुस्तकहरू बन्न सकेको छैन। बदलिदो समय र माग अनुसार पाठ्यक्रमलाई परिवर्तित गर्नुपर्ने आवश्यकता देखिन्छ। यसो भएमा भगवान बुद्धको उपदेशको आधारमा असल नागरिक निर्माणमा थप सहयोग पुग्ने निश्चित छ। न्युज डेस्क, बोधी टेलिभिजन।